बर्दिया जिल्लामा मधेसी थारू पहाड़ी मुस्लिम लगायत अन्य जात जातिको बसोबास रहेको स्थानमा चेतनाको कमीले औषधि खुवाउन समस्या हुने गरेको छ। सरकारले प्रत्येक वर्ष खुवाउने हात्तीपाइले रोग विरूद्धको औषधि खुवाउने अभियान चलाउँदा बर्दियामा भने लक्ष्य भेट्टाउन शास्ति हुने गरेको छ। अशिक्षा जनचेतनाको कमी लगायत औषधि प्रति गरिएको भ्रामक प्रचारबाजीले समस्या भएको स्वास्थ्यकर्मीको भनाई छ। चेतनाको कमी र चाहिँ पहिलाको कुराहरूलाई बढी विश्वास गर्ने खालको एउटा भएको हुनाले अब मान्छे मर्यो त औषधि खाएपछि मान्छे बिरामी परिन्छ भन्ने खालको एउटा उहाँहरूको सोच भएको हुनाले चाहिँ उहाँले औषधि खान त्यति मान्नु भएको छैन। तर विगतको दिनभन्दा अब गत वर्षभन्दा त अहिले राम्रै चाहिँ खाएको मानेछौँ। तर अलिकति उहाँहरूको चाहिँ अब धेरै जसो मान्छेहरूमा पुराना मान्छेहरूमा अब औषधिले खराब गर्छ धेरै साइड इफेक्ट गर्छ मान्छेहरू मर्छ भन्ने खालको एउटा चाहिँ धारणा अझै पनि भएको हुनाले त्यसैले गर्दाखेरि अलिक खाना पनि मान्नु भएको छैन। अभियानका लागि महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्यकर्मी संचार माध्यम मार्फत सचेतना कार्यक्रम चलाए पनि कतिपय समुदायमा औषधि प्रतिको भ्रम कायमै रहेको छ र समस्या भनेको धेरै नै छ कि मेरो बच्चा बिरामी हुन्छ उल्टी हुन्छ बच्चाहरू मर्यो भनेर पनि हल्लाले गर्दा पनि नखानिदिएर यस्तो गरिराखेको छ र अहिले चाहिँ नि उनीहरूकै समुदायबाट हामीले तालिममा पनि पठाइयो। तालिममा पठाउँदा पठाउँदै पनि कतिपय ठाउँमा त खुवाउन मानेका पनि छन् कतिपय ठाउँमा हामी खुवाउँदैनौँ भनेर भित्र पस्न पनि दिँदैनन् र हामीलाई यिनी समस्याहरूले चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। स्थानीय पनि हात्तीपाइले विरूद्धको रोगको औषधि खाँदा बिरामी हुने कुरा सुनेकोले खान डर लाग्ने गरेको बताउँछन्। स्वास्थ्य कार्यालयले औषधि खाँदा कुनै समस्या नहुने बताए पनि धेरैमा अझै हिचकिचाहट नै रहेको देखिन्छ। खानाका लागि डराइराखेछन् तिनीहरूलाई यो औषधि खानै पर्छ किनभने यो औषधिले हामीहरूलाई यो रोगबाट बचाउँछ यसले हाम्रो शरीरलाई रक्षा गर्छ यो रोग लाग्न दिँदैन त्यसैले मेरो भनाइ यो छ कि म यो औषधि खाछु अनि सबैलाई खानाको लागि अनुरोध गर्दैछु। यो औषधिले कुनै पनि रोगको जीवाणुहरूलाई नष्ट गर्छ यसले हाम्रो शरीरलाई रक्षा गरी स्वस्थ बनाउँछ। बर्दियामा यस वर्ष 426,775 जनालाई औषधि खुवाउने स्वास्थ्य कार्यालयको लक्ष्य छ। अभियानमा 259 जना स्वास्थ्यकर्मी सँगै 831 जना महिला स्वयंसेविका र 801 जना स्वयंसेवक समेत खटाइँदैछ। हात्तीपाइले रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने भएकोले औषधि खानु अनिवार्य छ। रोग लागेपछि औषधिले काम नगर्ने भएकोले रोग लाग्नु पूर्व नै औषधि खाई यस रोगबाट जोगिनुपर्ने चिकित्सकको सुझाव छ। एभी न्यूज खबरका लागि बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।